आज हामी एउटा निकै दुःखद र भनौँ न स्तब्ध पार्ने घटनाबारे कुरा गर्दैछौँ। हो, यो कान्तिपुरमा आएको समाचार हो। एकदमै गम्भीर घटना। सम्बन्ध विच्छेद भएको पनि 10 वर्ष भइसकेको अवस्थामा पूर्व पतिले पूर्व पत्नी र अझ दुःखद त उनका 2 छोरीहरूलाई बोलाएर हत्या गरेको घटना हो। घटना निकै नै त्रासदीपूर्ण छ। आज हामी यसकै अलिक गहिराइमा जाउँ। के भयो, पात्रहरू को थिए, पृष्ठभूमि कस्तो थियो, स्रोतले जे भन्छ त्यसमै आधारित रहेर केलाउने प्रयास गरौँ है त। हुन्छ, सुरु गरौँ। ल, घटनाको मुख्य विवरणबाटै सुरु गरौँ। यो बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मिलिजुली पथमा बुधबार बिहान भएको घटना हो। मारिनेमा 34 वर्षीय दीपा बस्यान र उहाँका 2 छोरीहरू 7 वर्षीय स्नेहा र 4 वर्षकी हिमानी। कति सानो नानीहरू हो नि। अनि हत्याको आरोपमा चाहिँ दीपाकै पूर्वपति 35 वर्षीय सुजन कोइराला पक्राउ परेका छन्। प्रहरीले उनलाई नियन्त्रणमा लिइसकेको छ। र प्रारम्भिक अनुसन्धानले के देखाएको छ भने सुजनले दीपा र छोरीहरूलाई आफ्नै घरमा बोलाएर धारिलो हतियार मतलब चक्कु र हतौडा प्रयोग गरेर हत्या गरेका हुन्। यो त निकै नै डरलाग्दो कुरा भयो। तर यो घटनाको पृष्ठभूमि अझै जटिल छ जस्तो लाग्यो मलाई। हो र के रहेछ खास कुरो? दीपा र सुजनको बिहे त 2069 सालमा भएको रहेछ। तर त्यही वर्ष नै सुजन उनी आफ्नै माइला दाजुको हत्याको आरोपमा जेल परे। आफ्नै दाजुको हत्या? हो, सुदीप कोइराला। त्यसपछि त सम्बन्ध बिग्रिने नै भयो। अनि 2072 सालमा दीपाले सम्बन्ध विच्छेद गरिन्। सम्बन्ध विच्छेदपछि? त्यसपछि दीपाले पूर्वी नवलपरासीका शङ्कर ढकालसँग दोस्रो विवाह गरिन्। यी 2 छोरीहरू जो मारिए उनीहरू यिनै शङ्कर ढकालपट्टिका हुन्। अनि शङ्कर ढकाल चाहिँ? उहाँ त हाल वैदेशिक रोजगारीमा दुबईमा हुनुहुन्छ अरे। उता सुजन कोइरालाको कुरा गर्दा उनी दाजुको हत्यामा जेल परे। कति समय बसे त जेलमा? झण्डै 89 वर्ष जति जेल बसे। अनि पछि संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट माफी पाएर छुटेका रहेछन्। माफी पाएर छुटेका दाजुको हत्या जस्तो जघन्य अपराधमा? हो, त्यही त। यो पक्ष पनि अनुसन्धानकै विषय होला। माफी पाएर छुटेपछि उनले कारागारमा बनेका सामग्रीहरू बेच्ने व्यापार गर्थे रे। पृष्ठभूमि त निकै जटिल रहेछ। अब घटना कसरी भयो त्यता जाउँ। दीपा त पाल्पामा स्वास्थ्यकर्मी हुनुहुन्थ्यो होइन? हो, पाल्पामा स्वास्थ्यकर्मी। उनी आफन्तको बिहेका लागि मंगलबार बुटवल आएकी थिइन्। अनि यही मौकामा सुजनले बोलाए। सुजनले उनलाई छोरीहरूसहित घर बोलाएका रहेछन्। अनि मंगलबार राति दीपा र 2 छोरी सुजनकै घरमा बसे। आफ्नै पूर्वपतिको घरमा सम्बन्ध विच्छेद भएको यतिका वर्षपछि। हो, यही कुरा अलि अनौठो छ। प्रहरीका अनुसार बुधबार बिहानै करिब 4 बजेतिर सुजनले 3 जनाको हत्या गरे। बिहान 4 बजे? अनि अर्को अचम्मको कुरा के छ भने बिहान 6 बजेतिर उनले घरको भान्सा मर्मत गर्नु छ भन्दै एकजना मिस्त्रीलाई बोलाएछन्। हत्या गरेपछि? हो, ती मिस्त्री आएपछि मात्रै घटना बाहिर आएको। अझै एउटा जानकारी के आएको छ भने प्रहरी अनुसन्धानले दीपा र सुजन विगत 1 वर्ष जतिदेखि फेरि सम्पर्कमा रहेको देखाएको छ। भेटघाट पनि हुने गरेको थियो रे। साँच्चै? सम्बन्ध विच्छेद र दोस्रो बिहेपछि पनि? हो, यही जानकारीले घटनालाई झन रहस्यमय बनाएको छ। यो 1 वर्षको सम्पर्क कस्तो थियो, के थियो, त्यो त अब अनुसन्धानले नै खुलाउला। प्रहरीले सुजनलाई हिरासतमा लिएर अनुसन्धान गर्दैछ। मानसिक रूपमा त सामान्य नै देखिएका छन् भनिएको छ होइन? बाहिर हेर्दा त्यस्तै देखिन्छ रे। तर यस्तो जघन्य अपराध किन गरे भन्ने कारण खुलेको छैन। उनको त्यो जेल बसाई, माफी प्रक्रियाबारे पनि प्रहरीले बुझ्दैछ। सबहरू पोस्टमार्टमका लागि पठाइएको छ। दीपाका आफन्तहरूले के भने त? उनीहरूलाई थाहा थियो होला नि दीपा बुटवल आएको? बुटवल आउने कुरा त थाहा थियो रे। तर मंगलबार नै आएको र सुजनको घरमा बसेको चाहिँ थाहा रहेनछ। उनीहरू पनि अचम्मित भए होलान्। एकदमै। उनीहरू पनि स्तब्ध छन्। यो कुराले घटनाको अप्रत्याशित पक्षलाई झन गहिरो बनाउँछ। आज हामीले यो बुटवलको निकै नै त्रासितपूर्ण घटनाको विवरण हेर्यौं। पात्रहरूको पृष्ठभूमि कति जटिल रहेछ। विवाह, हत्या, जेल, माफी, फेरि सम्बन्ध विच्छेद, नयाँ सम्बन्ध, अनि फेरि पुरानो सम्पर्क र अन्तमा यस्तो डरलाग्दो अन्त्य। हो नि, यो घटनाले साँच्चै धेरै प्रश्नहरू उब्जाएको छ। व्यक्तिगत सम्बन्ध कति जटिल हुन सक्छ, अपराध गरेर सजाय काटेपछि पनि समाजमा फर्किन कति गाह्रो हुन्छ, अनि मान्छे बाहिर सामान्य देखिए पनि भित्र के चलिरहेको हुन्छ खै भन्नै नसकिने।
हो, त्यो 1 वर्षदेखिको सम्पर्कले कस्तो मोड लियो होला जसले यस्तो नतिजा ल्यायो? यो निकै गम्भीर प्रश्न हो। हत्याको खास कारण त अब विस्तृत अनुसन्धानबाटै आउला, तर यसले छोडेका प्रश्नहरू साँच्चै नै गम्भीर छन् र सोच्न बाध्य बनाउने खालका छन्।